मेरा परमेश्वरले उहाँ बिना एक चिम्टी माटो पनि बन्दैन। त्यो परमेश्वरमा मैले विश्वास गरेको। 139 को 16 लो पढौँ त, पढौँ त्यहाँ। 16 पढौँ जोडसित पढौँ, सुन्ने गरी पढौँ। 39 को 16 लो पढौँ त। तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो नबनिएको आँखाले तपाईँ आँखाले देखे, मेरो नबनिएको मेरो शरीर निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। तपाईँको पुस्तकमा लेखिएको थियो। यी अङ्ग प्रत्यङ्गको बारेमा, मेरो आयुको बारेमा तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण अघि सब लेखिएका थिए। सब लेखिएको थियो, तपाईँका किताबमा लेखिएका थिए। जसले एउटा इन्जिनियरले सबै घर बनाउँदा सबै कुरा लेख्छ, त्यसै त्योभन्दा ज्यादा तपाईँ तराईको सालघारीमा जानुहोस्, हरेक पातलाई झिकेर त्यसको रेसा गर्नुहोस्, एउटा पनि मिल्दैन। 7.5 अरब मान्छेको बिचमा मेरो औँलाको छाप पनि मिल्दैन। मेरा परमेश्वरले मलाई भिन्दै प्रकारले बनाउनु भएको छ। उहाँबाट बनिएको भिन्न अचम्मसित बनाउनु। त्यसपछि के छ? 17 हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्। आहा, तिनको संख्या कति के छैन। महान छ। उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैले ग्रहण गरेनन्। संसार उहाँबाटै बनियो, संसारले उहाँलाई चिनेन। आफूलाई बनाउने परमपिता परमेश्वरलाई नचिनेको अवस्था आज मानिसको छ। जसले आमाको गर्भमा आफ्नै स्वरूपमा बनाउनु हो, आफ्नै प्रतिरूपमा बनायो, उहाँलाई नचिनेर बर्बाद परेको छ। मत्ती 10 को 30 हेर्नुहोस् त, के लेखेको छ? मत्ती 10 को 30। मलाई बहुला कुकुरले टोकेर यसोमा विश्वास गरे होइन। मलाई धर्मको रोग खाँची पूजापाठको खाँचो भएर पनि होइन। मलाई मुक्ति पाप क्षमा यसोमा बाहेक कहीँ पाइँदैन। मत्ती 10 को 30। तिमीहरूका शिरका केसहरू पनि सबै गन्ती भएका छन्। आहा, मेरा परमेश्वरले मलाई यति माया गर्नुहुन्छ, मेरा शिरका केस पनि गरेर राख्नुहोस्। प्रत्येक मेरा दाजुभाइ दिदीबहिनी प्रत्येकका शिरका केस पनि गरेर राख्ने कुनै देवी देवता भगवान छैन। सबै नाश गर्न यसु बचाउन आउनुभयो। यसुले मरेकालाई बेउताउनु, अरूले जिउँदालाई मारे। कसको पछि जाने त? अनि 31 मा हेर्नुस् त, यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भगेर भन्दा बढ्ता मूल्यवान छौ। मूल्यवान छौ, तिमीहरू डराउनै पर्दैन, मूल्यवान छौ। त्यसकारण मेरो दृष्टिमा तिमीहरू मूल्यवान छौ। त्यसकारण सबै कुरो गुमायौँ र पाउन नपर्ने कुरो अनन्त जीवन स्वर्ग सबै पायौँ। उहाँले निःशुल्क दिनुभयो हामीलाई, बिना दाम हामीलाई दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। हामी अनन्त जीवन पाउनेहरू, कहिल्यै पनि अन्त हुँदैन। सधैँ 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 यसुसित बस्नेछौँ। दोस्रो पत्रुस 1 अध्याय 3 देखि 11 सम्म पढ्नुहोस् त, कस्तो गजब लेखिएको छ। यदि हामी साँच्चै न परमेश्वरलाई विश्वास गरेका छौँ, भरोसा गरेका छौँ, त्यो जीवन हामीले पाउनेछौँ। दोस्रो पत्रुस 1 अध्यायको 3 देखि 11 सम्म पढौँ। अचम्मसित लेखिएको छ। हाम्रो संसारमा 3 अध्यायको 1 अध्यायको 3 पददेखि। संसारमा सबै किताब हेरेर खोजेर हेर्नुहोस्, बाइबलसित जाँचेर कोही पनि किताब सकिँदैन। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले, हामीले चिनेका छौँ। कसै बोलाउनु शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। प्रत्येक थोक हाम्रो जीवन र भक्तिलाई चाहिने प्रत्येक थोक दिनुभएको छ। हामीले निराश हुनु पर्दैन। के पाउनुभएको छैन, सबै थोक दिनुभएको छ। त मैले लिन मात्रै बाँकी छ। अनि सबै थोक परमेश्वरले दिनुभएको छ, तर हामीले लिन जानेका छैनौँ। लिन जानेका छैन। कसरी हामीले रिसिभ? हे प्रभु, जे जति तपाईँको छ तपाईँले मलाई दिनुहोस् भने उहाँको चरणमा जाएर माग्ने। हे सबै मेहनत के माग्नुपर्छ हामीले? जीवनलाई चाहिने सबै मान्छे त आयो नि। भौतिक धन सम्पत्ति, भौतिक सम्पत्तिमा हामी मन जान्छ। तर एफिसी 1 अध्यायको 3 देखि हेर्नुहोस् त, के पाउँदो रहेछ। अचम्म त त्यहाँ पुग्छ त। बाइबलले भनेको छ नि, हामी बाइबल पढ्दैनौँ। त्यो बुझ्छ। 1 अध्यायको 3 पददेखि। 1 को 3 एफिसी 3 को 1 को 3। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। र स्वर्गीय स्थानहरूमा हरेक आशिषले हामीलाई आशीर्वाद दिनुभएको छ। त्यसपछि
अनि 4 मा भनेको छ उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा पहिले परमेश्वरले मलाई चुन्नुभएको 33 कोटीको बिचबाट तानेर ल्याउनु त्यो परमेश्वर विश्वास छ मृत्युलाई जितेका परमेश्वर विश्वास गर्छ विश्वास गर्दा के मैले नरक सबै गुमाउनु नपाउन पर्ने कुरो अनन्त जीवन पाप क्षमा परमेश्वरको सन्तान हुन पाएँ सन्तान पछि के भयो हाम्रो मेरो जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वर तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनु हो हामी परमेश्वरबाट अधिकार पाएका व्यक्ति पृथ्वीमा र स्वर्गमा हामी यहाँले एफिसी 1:4 लाई कोट गर्नुभयो नि उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो संसारको उत्पत्ति हुनुभन्दा अगाडि हामीलाई चुन्न किन आवश्यक थियो परमेश्वरले परमेश्वरको नजरमा यति बहुमूल्य चाहिँ मानव जाति मानिस जातिलाई किन त्यस्तो ठान्नुभयो होला उहाँले किन त्यो धेरै अगाडि यो योजना गर्न आवश्यक थियो होला एकदम योजनाबद्ध प्रकारले उहाँले चुन्नुभएको छान्नुभयो पृथ्वीमा ल्याउनुको त्यस कारण हामीले के गर्न पर्यो भने हामीलाई के जिम्मा दिएछ त अब दोस्रा कोरिन्थी 5:18 देखि हेर्नु त जिम्मा के छ हामीलाई त्यतिकै त बोलाइसकेपछि जिम्मा नदिकन त छोड्नु भयो 5:18 पददेखि यो सब परमेश्वरबाट भएको जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो मिलापको अनि पढ्दै जानुहोस् अनि 17 मा 18 मा छ 17 मा छ माफ गर्नुहोस् 19 मा अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ हामीलाई मिलाप गर्ने परमेश्वरसित मेल मिलाप गर्ने सन्देश हाम्रो त्यसपछि 20 मा यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ यसकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ किनकि 21 किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर पापै नजान्न हुनेलाई हाम्रो निम्ति बलिदान गर्नु के अरे हामी पापै नचिन्ने खातिर पाप बनाउनु भयो पाप बनाउनु धार्मिकता बन्न किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो पहिले ओरमा 4:10 हेर्नुहोस् त त्यहाँ लेखेको छ स्पष्ट छ पहिले यो हुन्न 4:10 प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो प्रायश्चित भनेको के बलिदान त्यति हो केही चुकाउनु प्रायश्चित हाम्रो निम्ति तपाईँको नाम के कुमार के विष्टको निमित्त प्रायश्चित भएको छ भनेको के भनेको मेरो निम्ति उहाँले आफ्नो निर्दोष ठहरिएको छ उपहार दिएको छ सित्तैमा पाइएको अनन्त जीवन सित्तैमा होइन निशुल्क सित्तै भन्न पाइँदैन हो सित्तै र निशुल्कमा फरक छ जस्तै मूल्य न त्यो अमूल्य सित्तै भनेको त त्यो फाल्दैन प्रकारको हामी सित्तैमा भन्दैनौँ अमूल्य उद्धार मुक्ति र छुटकारा दिनु जसले ख्रिस्ट यसुलाई मेरो प्रभु भने उनीहरू परमेश्वरको धार्मिकता भने सबै पाप मेटिएर तपाईँ र म परमेश्वरको धार्मिकता भनेका छौँ त्योभन्दा ठुलो प्राप्ति मैले के गर्नु छ फेरि जाउँ त दोस्रो पत्रुसमा यहाँ त गजब लेखिया छ अहिले पढेका थियौँ कतिसम्म दोस्रो पत्रुस 1 अध्यायको 3 देखि पढेका थियौँ कतिसम्म पढ्दै जाउँ त्यसलाई भ्याउँ पहिला दोस्रो पत्रुस 1 अध्यायको 3 देखि आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले हामीलाई चिनेका छौँ परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ प्रत्येक थोक हामीलाई दिनुभएको छ सुसमाचार परमेश्वरको शक्ति कुनै शक्तिले रोक्न सक्छ सुसमाचार परमेश्वरकै शक्तिलाई कसरी रोक्ने मलाई जेलमा देशमा लोकतन्त्र गणतन्त्र आइसके पछाडि यहाँले फिल गर्नु महसुस गर्नुभयो होला नि त
सुनो त्यो त उनीहरुकै के अरे मत्ती 28 को 19 पृष्ठ अनुसार परमेश्वरको महान आज्ञालाई रोक्न खोजिरहेका छन् नि त नेपालको कानुनमा। संविधानको धारा 26 हाम्रो विश्वासीले रोक्या हुन्। विश्वासी हकको व्यवस्था गरिएको छ। विश्वासीले रोकेका हुन्। विश्वासीले कसरी रोके? विश्वासी त रोक्नु त्यो होइन, त्यो चाहिँ फुका गर्नुपर्छ भनेर महासंघले, एनसीएसले, एफएनसीएनले बेला बेला डेलिगेसन लिइराखेका छन् त। त्यो पढ्नुस् पहिला, त्यसपछि म अर्को दिन्छु। पढ्नुस् पहिला, त्यो पढ्नुस्, त्यो पहिला पुरा गरौँ, त्यसपछि म। 4 यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कोही इच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। ईश्वरीय स्वभावका सहभागी हो। हाम्रो स्वभाव कस्तो हो भने ख्रिस्टको जस्तै। ल कसले रोक्यो पर्दै जानुहोस्। 5 यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। 6 ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्य भक्ति, 7 भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। 8 किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भन्ने। फेरि सुनौँ। 8 किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु यीशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकममा र निष्फल हुनदेखि बचाउनेछन्। 9 किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेखे जस्तो हुन्छ। 10 यसै कारण भाइयो तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अलि जोसिला हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। 11 किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत प्रवेश मिल्नेछ। येशूको रगतले धारण गरेको भव्य स्वागत हुनेछ स्वर्गमा। येशूको अनन्त राज्यमा हामीलाई त्यसै कम चान्चुने मान्छे होइन। जेलमा हाल्यो, जेलमा प्रचार गरेपछि कहाँ हाल्ने? रोक्छ। त्यो जेल चाहिँ नि कुखुरा बाख्रा थुन्न बनाएको थियो, मान्छेलाई थुन्न। किन डर? मान्छे त्यसो जानु पऱ्यो नि मान्छेबाट। तर प्रार्थना गरेको कारण त नेपालमा देशमा अहिले प्रार्थना गरेको कारण, सुसमाचार प्रचार गरेको कारण अहिले गाउँ चोक गल्लीहरूमा प्रचार यदि गरिहाल्यो भने अरेस्ट हुनुपर्ने अवस्था सिर्जना भयो नि त नेपालमा। झन् मजाले जेलमा कसले प्रचार गर्ने त नि त्यसमा? जेलदेखि हामी डरायो भने त्यो मान्छेहरू जेलमा बस्न चाहन्न नि त। त्यही त अप्ठ्यारो छ। जेलमा गर्न चाहँदैन। जेलभित्र पनि सुसमाचारको खाँचो छ कि छैन? किन डराउने? पञ्चायतकार यहाँले भन्नु खोज्नु तपाईँ आफै पनि जेलमा बस्नुभयो सुसमाचारकै खातिर। एकैछिन पछाडि तपाईँसँग यो अन्तर्वार्ता गर्छौँ हामी। तर अरू अबको नयाँ जेनेरेसन अथवा नयाँ पुस्ता चाहिँ अब येशू ख्रीष्टको सुसमाचारको खातिर जेल बस्न पनि के अरे खुसी हुनुपर्छ, उनीहरू चाहिँ तयार हुनुपर्छ भन्नु खोज्नु भयो यहाँले? सुनौ न, जेल चाहिँ नि कुखुरा बाख्रा थुन्न बनाएको र हामी जस्तै मान्छे थुन्न। जेलमा हामी जान डरायो भने त्यहाँको भएका सुसमाचारलाई कसले सुनाउँछ? मान्छे पनि त कोही कहिलेकाहीँ सभ्य मानिसहरू पनि थुनिन्छन् र कहिले अपराधी पनि थुनिन्छन् नि त जेलमा। थुनिन्छन् सबै त्यहाँ। त्यो सबै मानिसले सुसमाचार सुनाउने भयो, त्यहाँ धेरैजना प्रभुमा आउने भयो। जेलको हाकिमले आएर के भन्यो, यहाँ जेलभित्र प्रचार गर्न पाइँदैन। मैले भने देशमा प्रचार गर्दा जेलमा हाल्यो, जेलमा प्रचार गरी कहाँ हाल्छौ त नि? अनि के जवाफ थियो प्रहरीको त्यतिखेर? तुरुन्तै फर्केर जानुभयो जेलको हाकिम। त्यसपछि अञ्चलाधीशले मैले माग गरेँ, मेरो बाइबल र विश्वास गर्ने म जेलमा छु, यदि बाइबल नदिने हो भनेदेखि मलाई जेलबाट स्वतन्त्र पार्नुपर्छ। त्यसै बाइबल र सो सम्बन्धी किताब रेशमराज पौडेललाई दिने भनेपछि जेलभरि नयाँ नियम भयो। त्यहाँ प्रचार गरियो र विश्वास गरेर कसैले यो शक्तिलाई रोक्न सक्छ र पढ्नुहोस् यूहन्ना 4:13। यूहन्ना 4:13 यूहन्ना रचित सुसमाचार है। सुसमाचार यूहन्ना 4:13। कति धेरै बाइबलको पदहरू याद गर्नुभयो? कहिलेदेखि याद गर्नुभयो? अनि कहिलेदेखि विश्वास गरेँ? त्यो दिनदेखि विश्वास गरेको त्यो दिन। तपाईँसँग यो कुरा गरिरहँदाखेरि यो पनि भनिहालौँ, सोधिहालौँ जस्तो लाग्यो। किन आज क्रिस्चियनहरूले बाइबलको पदहरू यति धेरै याद गर्न आवश्यक छ? सङ्कटमा भन्न परेन आउँदैन। त्यस्तो सङ्कट आइसक्यो र नेपालमा अहिले बाइबलको पदहरू? सङ्कट छँदैछ नि, गाउँ घर सतावट छ, तर उनीहरूले विश्वासमा प्रचार गरेका छ। यूहन्ना 4:13 येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ। 4 तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानी। उम्रिरहने पानी। त्यसपछि
अनन्त जीवनको मूल भन्ने छ। मूल हो रे, त्यहाँ अनन्त जीवनको मूलबाट पानी पिउँ। यसु जीवनको पानी हुनुहुन्छ, उहाँलाई पियौँ, उहाँलाई ग्रहण गऱ्यो, अनन्त जीवनको पानी हामीले पिइसकेका छौँ। कसले रोक्यो? 37, 38, 39 यसैको मेरा प्रभुले अचम्मको काम मेरो जीवन गर्नु। किनकि एकजनाले छर्छ र अर्काले कटिनी गर्छ। होइन 37 7को 37 यूहन्ना 7को 37। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। 38 जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। जिउँदो पानीका खोलाहरू बगी निस्कन्छन्। येशूलाई विश्वास गरेपछि जिउँदो पानीको धेरै हजारौँ जीवन पाउनेछन्। के हो, कस्तो यो जिउँदो? सुसमाचार, परमेश्वरको सुसमाचार, जिउँदो पानी। बाइबलमा यति धेरै बिम्ब किन प्रयोग भएको छन्? गर्नै पर्ने भयो। अनि कतिपय कुरा त डाइरेक्टली लेखिएको भनिएको छैन नि त, कुनै बिम्बको रूपमा के डाइरेक्टली भन्दा नबुझेर घुमाइ त्यहाँ ल्याउन छ नि त। ल, कुमार विष्टको प्रायश्चित भएको छ भन्दा तपाईँ के भन्नुहुन्छ? के भनेको थियो? मेरो निम्ति येशू ख्रीष्टले कल्भरी क्रुसमा आफ्नो रगत बहाउनु भयो, निःशुल्क निर्दोष बनाइयो। कल्भरीको क्रुसमा आफ्नो निर्दोष रगत बगाएर हामीलाई निर्दोष बनाउनु भयो, एकदम जीवनको पानी दिनुभयो। हामी आज येशू ख्रीष्टमा जीवित भएका छौँ, कसैले यो जीवन खोज्न सक्दैन। प्रकाश 3 अध्यायको 20-21 पढौँ। त्यहाँ छ तमासा। मैले अहिले भनेको छु, बौला कुकुरले मलाई टोके, अहिले यसमा विश्वास गर्दा। बौला कुकुरले टोकेर येशू ख्रीष्टमा आउनु विश्वास गरे होइन भनेपछि तपाईँसँग त्यो रहस्यको पोको छ, फलस्वरूप तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नु पुग्नुभयो। 3 को 20-21 म त नहेरेर भनिदिन्छु यो पत्ता। ल भनौँ। हेर, म ढोकामा हेरेर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसमा भित्र प्रवेश आउनेछु र त्यसले मसँग खानेछ र म त्योसँग खानेछु, सहभागी हुनेछु। अनि 21 चाहिँ हेर्नुपर्छ। 21 हेरौँ। तर 21 पनि आउँछ जस्तो लाग्यो। आयो। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। मसित मेरो जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। म जितेँ संसारको पापलाई, शैतानलाई, अन्धकारलाई, मृत्युलाई जितेर पिताको सिंहासनमा उहाँसित बसेको छु। उनीहरूले पनि जितेर मसित सँगै बस्दैछ। बाफरे, ख्रीष्ट यसको सिंहासनमा सँगै बस्न पुग्नेछु। त्योभन्दा ठुलो प्राप्ति मलाई के चाहियो? यस गरी त खाल्टो पनि गुरान हो। भन नानी के मसला भन्छन्, बिएमसी चाहे मसला खानु, जति मिठो खानु, दुर्गन्ध शरीर मृतक हो, मरेपछि जान्छ। र हाम्रो मोक्ष, कुमार विष्टको मोक्ष प्राप्ति भनेको निःशुल्क उपहार परमेश्वरले दिनुभएको छ। त्यो उपहार कसैले खोज्न सक्दैन, पापले खोज्न हुँदैन। येशूसित सँगै उहाँको सिंहासनमा बस्नेछ। यूहन्ना 12:26। यूहन्ना 12:26। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। कसले कदर गर्नुहुन्छ अरे स्वर्गमा? हाम्रा परमपिता परमेश्वरले स्वागत गर्ने, कदर गर्नुहुनेछ यसमा विश्वास गरेर मोक्ष पाएका जतिलाई। के हुन्छ यसमा विश्वास गरेपछि? रोमी 8:17 के हुन्छ? अनन्त जीवन र मुक्ति आत्मा। त्यहाँ रोमी 8:17 त्यति भनेर कहाँ सुख पाइयो? भनेको पुरा भन्नु पर्यो, बाइबलमा जे छ त्यही भन्नु पर्यो। त्यही भन्नु पर्यो। हामीले मनगणन्ते आफ्नो मनमा लागे अनुसार आफ्नो अनुकूलतामा वचन प्रचार गर्नु भएन। रोमी 8:17 र सन्तान हो भने त
उत्तराधिकारी पनि हो, हकवाला पनि हो र परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझै हक, ख्रिस्टसित साझै हक उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित। कोसित साझै हकवाला छौँ येशूसित, स्वर्गमा पृथ्वीमा उहाँसित साझै हकवाला छौँ हामी। के यसको अर्थ के रहेछ अलिक सरल भाषामा बताइदिनुहोस्, बुझाइदिनुहोस् न मान्छेले, आम चर्चका सदस्य। तपाईँको दाजुभाइ कति? साझा भन्ने बित्तिकै हामी त सबैको एउटा समान हक भन्ने बुझ्छौँ। तपाईँको दाजुभाइ कति? 5 जना दाजुभाइ, 5 जना दिदीबहिनी, 10 जना। 5 जना दाजुभाइले बराबरी हक पाउँछन् पाउँदैन? आमा बुवाको सम्पत्ति पाउँछन्। त्यसै पनि उहाँलाई पिता भनेपछि हामीले नपाउने? जस्तै के कस्तो खालको हक पाउँछौँ हामीले? किन स्वर्गमा हामीलाई हक अधिकारको कुरा छ? यो हक अधिकार त संसारमा चाहिने होइन र भने? चाहिँदैन। संसारको अधिकारले के गर्यो? मान्छेलाई विनाश होइन। संसारमा रहन्जेलसम्म जब हामी पृथ्वीमा छौँ, यो पृथ्वीमा भइसके पछाडि त हामीलाई यहाँको हक अधिकार त कानुनले त दिएको छ नि त। यो देशको हामी नेपाली नागरिक हौँ, हामी देशको नागरिक हौँ भने संविधान त हामीलाई यो सार्वभौम सम्पन्न जनतामा सार्वभौम सम्पन्न राष्ट्र हो र सुन्नु देश। यो देशको नागरिक भइसके पछाडि त हामीले त समान अधिकार पाउनु पर्यो। चोर कहाँ बस्छ? चोर यही पृथ्वीमा बस्छ, कहीँ कतै बस्छ। मिलेन। चोर तपाईँ र मेरो हृदय बस्छ। चोरको बाउ के हो? लोभ। घुसखोरी गयो भने चोरी हत्या। यहाँले बिम्बमा भन्नुभयो चोर कहाँ बस्छ भन्दाखेरि मैले कतै हामी जस्तै घरमै बस्छ भन्ने अर्थ गयो। यहाँले यो बिम्ब प्रयोग गर्दै हुनुहुन्छ। मानिसको हृदयमा बस्छ बाबा चोर चाहिँ। हृदय भनेको सबै कुराको खराब हो। त्यसो भए त्यहाँ गुनामसित सबै किसिमको खराबीको जड नै हृदय हो। चोरी गर्छ, हत्या गर्छ, बलात्कार गर्छ, छल गर्छ, झुट बोल्छ, सब लोभले त केही गर्दैन। बाफ्रे बाप। क्रिस्चियनले मूर्ति पूजा गर्छन् गर्दैनन् बनाउँछ बाइबल अनुसार। यहाँले पनि यो बिम्बमा एकदम मेटाफोरिकल प्रश्न गर्दै हुनुहुन्छ मलाई। अवश्य गर्छ, तर देखिने प्रकारले होइन, नदेखिने अदृश्य प्रकारले। कतिपय देखिने कुरा पनि छ। कलसी 3:5 हेर्नु। कलसी 3:5 त्यतिकै कहाँ भन्न पाइयो र? बाइबलले खोज्दाखेरि बाइबलले प्रमाणित पाउनु पर्यो नि, बाइबलले प्रमाणित गर्नु पर्यो नि। कलसी 3:5। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। के हो यो? मूर्ति पूजा हो। 33 कोटी देवता त हाम्रै हृदय हो भने हो। भनेपछि हाम्रो आँखाले, हाम्रो नाङ्गो आँखाले जे देखिराखेका छौँ हामीले, कहिलेकाहीँ अक्रिस्टियन दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भक्ति आस्थाप्रति जुन खालको मूर्ति पूजा गरिराखेका छन्, त्यही मात्र देखिने मूर्ति पूजा होइन। त्यसो भए बाइबलले भनेको, बाइबलले चर्चमा हामी आजकल के देख्छौँ? हजुर, चर्चमा जानेन भने आँखा छोपेर जाउँ कि आँखा हेरेर जाउँ? आँखा हेरेर जाउँ। त्यसो हेर्नु त कस्तो छ? आँखा हेरेर जाँदा त बर्बाद छ। यसैया 3:16 हेर्नु त कस्तो छ? गजब पो छ त बाबु। भनेपछि तपाईँले यो भनिरहँदाखेरि त यो त हाम्रो आस्था प्र्याक्टिसलाई, आस्था विश्वासलाई यीशु ख्रीष्टको एउटा चेला र अनुयायी भइसके पछाडि हाम्रो यो संसारमा रहेर, यो मानवीय शरीर, भौतिक शरीरमा रहेर हाम्रो ज्ञानेन्द्रिय जुन छन्, परमेश्वरले हामीलाई अद्भुत रूपमा जुन सृष्टि गर्नुभएको छ नि, यसलाई त अभ्यस्त हुनु त त्यो त एकदम कठिन कुरा हो नि त। किन स्वर्गमै जानु पर्यो? ख्रिस्ट येशूमा सबै कुरो सम्भव छ। त्यो पनि त्यसो भए बाइबलमा लेखेको छ, ख्रिस्ट येशूमा सबै कुरा सम्भव छ। त्यसपछि त्यसो भए मैले के भनेको थिएँ अहिले? केमा हेर्ने? पहिला यो न हजुर एशियाको कुरा गरिदिनु पहिला। एशिया 3:16 भन्यो। एशिया 3:16 पढौ। 16, 17, 18। एशिया 3:16, 17, 18, 16। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पहिरी छमछम गर्दै ससाना कदम चालेर हिँड्छन्। 17। यसकारण परमप्रभुले सियोनका स्त्रीहरूका टाउकोमा घावै घाउ भरिदिनुहुन्छ। परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ। ब्युटी पार्लर गयो त तालु खुइले भएर पाउँछ रिएक्सन, केमिकल रिएक्सन। ब्युटी पार्लर जानुहुन्न भन्नुभयो यहाँले? किन जाने त्यहाँ?
प्रभुले जे दिनुभयो त्यसमा सन्तुष्ट किन? अहिले संसार त अहिले देखिने कुराहरूमा विश्वास गर्छ नि त। जसले राम्रो गर्यो, आर्टिफिसियल जे कुरा आर्टिफिसियल भयो त्यही छ, संसारको त्यही छ, देश त्यसै चलिरहेको छ। परमेश्वरले नगर्नु भनेको कुरा गर्ने कि आफ्नो विचारले गरेको कुरा राख्ने? होइन, त्यो त परमेश्वरले हामीलाई विवेक दिनुभएको छ नि त। राम्रो लुगा लगाउनु, सुटेड बुटेड भएर जानु, सभा समारोहमा कार्यक्रममा सङ्गतिमा जानु त यो असल होइन र भने। पहिला तिमोथी होइन, एसिया फेरि पढ्दैछौँ, तल 18 भन्नुभएको थियो, 18 पढ्नु बाँकी छ। 18 त्यस दिन परमप्रभुले तिनीहरूका सिङ्गाका गहनाहरू अर्थात् चुरा र शिरबन्दी, चन्द्रहार, कुण्डल, बाला, झुम्का, मुकुट, घुम्टा, कल्ली, पटुका, अत्तरदानी र जन्तर, छाप, औँठी र नत्थ, सुन्दर पोसाक, अलखा, कोट र थैली, हाते ऐना र मसिनो मलमल, मुकुट र दोसल्लाहरू हटाउनु हुनेछ। कुन दिनको कुरा गरे? मृत्यु पछाडि त सबै हट्छ। संसारमा हामीले धन, मान, सम्मान, इज्जती सबै मेरो त्यसमा ध्यान दियो भने मृत्यु पछाडि त हामी सबै छोड्नुपर्छ। कुनै न कुनै प्रकारले त्यसमा ध्यान दियो भने जीवन त्यस्तै हुन्छ। कोही पनि दुईटा बाटोमा जान सक्दैन। त्यस कारण प्रभुलाई हेर्नुहोस्। अब पहिला तिमोथी 2 अध्यायको 9-10 हेर्नुहोस्। कस्तो जीवन जिउनुपर्छ? भक्ति हो भने त तपाईँ जिउन पाइन्छ। पहिलो तिमोथी 2 अध्यायको 9 र 10। हजुर, 9 र 10। यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन्, केशको बढी श्रृङ्गार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हुन्। वा जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई असल कामद्वारा सुसज्जित हुनु पर्यो। गर्न लाउनुहुन्न भन्न खोज्नु भयो यहाँले? हुन त पसलले भनेको कुरा हो। भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्छु, तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिएला। यस संसारलाई के चालको नचला, तिमीहरू मनको परिवर्तन भयो बदल्यो। मनको परिवर्तन भयो कि भएन? मनको परिवर्तन भएर ख्रिस्टको पाइलामा पछ्याउन क्रिस्चियन बोलाइएका हुन्। चान्सुने जीवन होइन यो, ईश्वरीय स्वभावले भरपुर भएर अघि बढ्न लाग्यो। त्यसपछि के अरे केले सिँगारिने अरे त्यहाँ तिमोथीमा? असल कामद्वारा सुसज्जित हौ। सुन चाँदी दिदी बहिनी नलाऊ गहना, चोरको नासो जिउधनको सर्वसो, काँटी मारी केला गाडी घोचे बार जस्तो, ऋण लाउने पासो थाप्ने के चाला हो यस्तो, दिदी बहिनी नलाऊ गहना, चोरको नासो जिउधनको सर्वसो। त्यही होइन तपाईँको आफ्नै गीत कि भजन? आफ्नै हो। हजुर लेख्नु भएको नलाऊ गहना, चोरको नासो किन लिएर जान्छ? लुटपाटमा पर्ने सोच आफैले गर्दाखेरि। अब एउटा स्त्री गहना लाएर बजारमा गए, एउटा मान्छेले आँखा लगायो, आँखा लगाउँदाखेरि ओहो यति गहना लुट्न सक्यो भने त म अरब किन जाने? 25-30 तोला सुन लाएर हिँडेछन्। यसो आँखा चाहिँ बाटो पुरा लुटेर हिँड्दियो। त्यसपछि उनी कराएर ल मलाई चोरले लुट्यो भन्दाखेरि त्यसलाई चोर कसले बनाएको? उसको मनमा त्यस्तो पापको विचार, लुट्ने विचार, चोर कसरी आयो? होइन, गल्ती त त्यो गर्न लगाउने व्यक्तिको होइन नि त, अन्याय त अत्याचार त उसको हृदयमा होइन। त्यो त्यस्तो हृदयमा उसले किन बोके त्यसो भए? चोरले त्यसो भए त उसले दण्ड पाउँछ। मैले इन्साफ गर्ने भने त्यस्तो गर्न लाउने दण्ड पाउनुपर्छ। उसलाई चोर डाँकु बनाउने एउटा ऊ भयो। त्यस कारण दिदीबहिनी नलाउ गर्न। दिदीबहिनी कस्तो हुनुपर्छ? त्यो मान्दैनन्। तितस 2को 4-5 हेर्नुहोस्। त्यही तिमोथीपछि तितस आउँछ 2को 4 र 5। त्यो स्पष्ट हुनु पऱ्यो नि। तितस 2को 4 र 5। आइया ल पढौ। आज दिनभरि यतै बस्नु। तितस 2को 4 र 5। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न। 5 र तिनीहरू समझदार, पवित्रता, घरजम गर्न सक्ने, दयालु आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन्। मिलेन, एउटा पतिव्रत छुट्यो। फेरिबाट पढ्छु। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न। 5
र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहन, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन्, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्। परमेश्वरको वचनको निन्दा हुन्छ। पतिव्रता भने के रहेछ? पतिपट्टि आफ्नै पतिपट्टि समर्पण आफैले गर्छ। साँचो समर्पण पतितर्फ छ भने त्यहाँ व्यभिचार पनि हुँदैन, कुविचार पनि हुँदैन। ठिक हो। त्यसकारण भनेपछि जीवन र जगतका कुराहरू, सञ्चार, परिवार भनेको देशलाई, परिवारलाई, सङ्गठनलाई, समुदायलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा सबै बाइबलमा छ। पहिला तिमोथी 5:8 हेर्नुहोस् न। हरेक प्रश्नको उत्तर बाइबलमै छ। कहाँ छ त्यहाँ? पढ्दैनौँ र पो त। पहिला तिमोथी 5:8 पढौँ। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ। आफ्नो परिवारको पालन पोषण ठिकसित गर्नु। लोभ गरेर ल्याएको कमाइ जेलमा जान्छ। आखिर पत्ता लाग्छ संसार र पाप लुकाउने ठाउँ परमेश्वरको सृष्टि हो, पाप लुकाउने ठाउँ कहीँ पनि छैन। लुकाउने कोसिस गर्छ झन् भ्रष्ट हुन्छ। जसले बानीपन दिन्छ, छोडीपन दिन्छ, त्यसलाई परमेश्वरले करुणा गर्नुहुन्छ। हितोपदेश 28:13 लेखेको छ। अरू प्रश्न के छ? जीवनको पानीको नदी 28:13 आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ, दया पाउँछ, अनुग्रह पाउँछ परमेश्वरको। कसैले रोक्न सक्दैन। परमेश्वरले निर्दोष भनेको मान्छेले कसले दोष लाग्ने? परमेश्वरले ख्रिस्ट येशूमा हामीलाई निर्दोष पारिसक्नु भएको छ। हामी निर्दोष सन्तान हौँ। उहाँको रगत यस धरतीको लागि दिनु, प्रत्येक व्यक्तिको लागि उहाँको रगत बगेको छ। त्यस रगतमा उहाँ जी उठ्नुभयो। हामी त्यो येशूको रगत अनन्त जीवन प्राप्त गर्यौँ। रगत बिना सन्तान हुन्छन्। जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। हामी अधिकार व्यक्ति हो स्वर्गको। लुकाको सुसमाचार 22:41-43 हेर्नु। लुका 22:41-43 लुका 22:41-42-43 पढौँ। तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन 22को पढ्नु हो कि 23को पढ्नु हो? 23को हेर्नुहोस् त। 23को भन्नुभएको 23को कति भन्नुभयो? 41देखि हेर्नुहोस्। 41देखि हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। डाकुले भनेको अर्को डाकुलाई। हजुर, डाकुले अर्को डाकुलाई भनेको अनि तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। क्रुसमा कुनै पनि अनुचित गरेका छैन। अनि के छ त्यहाँ? अनि 40 हाम्रो दण्ड त 42 तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झाउनुहोस्। येशू भनेको के हो? उद्धार, मुक्तिदाता। आफ्ना मानिसलाई तिनीहरूका पाप उठाउने मुक्तिदाता। हे येशू भन्दा बित्तिकै हे मेरा मुक्तिदाता, आफ्नो राज्यमा तपाईँ आउँदाखेरि मलाई याद गर्नुहोस् है। प्रभुले के भन्नुभयो उसलाई? आज अहिले यतिखेर नै तिमी मसित हुनेछौ, अनन्त राज्यमा हुनेछौ।
आहा पापको क्षमाको निश्चयता कलवरीको क्रुसमा प्रभुले दिइसक्नुभएको छ। आज नै कुमारलाई विश्वास गर्दा बित्तिकै के दिनुभयो? अनन्त जीवन दिनुभयो कहिले पनि। त्यसपछि आज नै तिमी मसित हुनेछ। कोसित हुन्छ हामी? यसोसित भएकालाई कसले के गर्ने? रोमी 8:35। धुनाम छ बाइबल। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले, अथवा दुःखले, वा खेदोले, वा अनिकालले, वा नग्नताले, अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू बनिएका छौँ। 37 होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। त्यसपछि किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले, वा शक्तिहरूले, उचाइले वा गहिराइले, वा सारा सृष्टिमा भएका सबै कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। सक्ने छैन कुनै पनि कुरा, चाहे तरबार चाहे अनिकाल जेसुकै होस्। मेरो प्रभु येशूबाट कसैले पनि येशू को हुनुहुन्छ? हिब्रू 1:7-8 हेर्नुहोस्। जस्तै यही पदमा पनि भन्न कुरा गर्दाखेरि एउटा यो जस्तो रोमी 8:39लाई कोट गर्ने हो भने उचाइले वा गहिराइले सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। म छोड्ने छैन, त्याग्ने छैन भन्ने कसरी त्यो हुन्छ? हामी गयौँ भने छुट्छ? म छोड्ने छैन, म त्याग्ने छैन, म बिर्सने छैन भनेर भनिसक्नुभयो। उहाँले त्याग्न सक्नुहुन्न। कतिपय मानिसहरू आफ्नो विश्वासको जहाज डुबाइराखेका छन् नि त, नबुझेर अनन्त जीवन येशूमा छ। अनन्त जीवन येशूमा छ, कहाँ र खोज्ने? हजुर, अनन्त जीवन येशूमा छ, कहाँ गएर खोज्ने? पढौँ। त्यसपछि के अनि के भयो? पापको सजाय पाउनु, किनकि येशू ख्रिस्टमा उनीहरूले अनन्त जीवन, अनन्त प्रेम पाइसकेका छन्। म छोड्दिनँ भन्ने कसले छुटाउने? उहाँको हातबाट कहिले छुटाउने? मलाई मेरा प्रभु येशूले छोडेका छन् नि। जस्तै येशू ख्रिस्टको हात पछ्याएर पनि, उहाँलाई अँगालेर पनि वर्षौँमा आफ्नो उहाँको बाटोमा हिँडेर, आस्थामा हिँडेर अभ्यास गरिराखेका अभ्यास होइन। अन्तत उनीहरू कुनै कारणले येशू ख्रिस्टको प्रेमबाट छोडियो भने, आफ्नै कारणले उनीहरूले छोड्यो भने उनीहरू परमेश्वरको राज्यको हकदार हुन्छन्। पहिला थेसलोनी 5:22 पढ्नुहोस्। हकदार बनाउने कसरी? हाम्रो आफ्नै कोसिसले भएको हो। पहिलो थेसलोनी 5:4-22 यहाँले जति प्रश्न गरिरहेको छु मैले यहाँ आजको यो तपाईँको सँगको बसाइमा, बाइबल पल्टाउनु भनिराख्नु भएको छ कि यो कतिले त बाइबल नपल्टाइकन मुखले मात्र भन्छन् नि, यसको जवाब के हो? त्यो झुटो हुनसक्छ। हो, पहिला थेसलोनी 5:22-23 सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रिस्टको आगमनमा निष्कलङ्क रहौँ। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ। उहाँले यो गर्नु नै हुनेछ। उहाँले यो गर्नु नै हुनेछ। कुरै छैन त्यो उद्धार मुक्ति हराउने, नर्कमा जान्छ कुरै छैन। यो गर्न हाम्रो प्राण, हाम्रो आत्मा सबैलाई शुद्ध पार्नुहुन्छ। धोइ पखाली उहाँले तयार गर्नुहुन्छ। हेर्नुहोस् त हाम्रो अवस्था कस्तो छ। पहिला कोरिन्थी 6:11 हेर्नु त। 6:9 हेर्दा हुन्छ। हेरौँ कस्तो छ। त्यस्तो 6:9 पढौँ। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैन। अनि के छ?
11 तिमीहरू कोही यस्तै थियो, कोही कोही यस्तै थियो, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु यीशु ख्रीष्टको नाममा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइयो। निर्दोष ठहराइयो। त्यसो भए यति हुँदा हुँदै पनि तर उसले चाहिँ परमेश्वरमा क्षमा मागेर पापको प्रायश्चित पाएर उसले चाहिँ त्यस्तो व्यक्ति धोइन सक्छ भविष्यका दिनमा? तपाईँको पिताको नाम के? हजुर, तपाईँको पिताको नाम के हो? चन्द्रबहादुर विष्ट। चन्द्रबहादुर विष्ट। तपाईँको नाम के? कुमार सिंह विष्ट। जति नै पाप गरे चन्द्रबहादुर विष्टको छोरा भनिँदैन? भनिन्छ। उहाँ एक पालि अनन्त जीवन पाइसकेपछि फेरि अन्त हुँदैन। हुँदैन? अनन्त भनेको कति लामो, कहिलेसम्म? साँच्चै हो? साँच्चै हो नि। साँच्चै हो भने? साँच्चै हो। यो कुरामा धेरै मानिसले विवाद गरिराखेका छन् नि। गरिराख्नु न। उदाहरणको लागि त्यसो अनन्त जीवन एउटा सरल प्रश्न यहाँलाई गर्न मन लाग्यो। कुनै व्यक्ति लामो समयदेखि विश्वासमा छ अथवा उसको अनैतिकताको कारण, रुपियाँ पैसाको कारण अथवा अन्य कुनै कारणले उसले आफ्नो विश्वासबाट पतन भएर संसारिक जीवन जिउँछ भने ऊ भौतिक रूपमा उसको मृत्यु भयो, उसलाई चाहिँ अक्रिस्चियन विधिमा उसको दाह संस्कार गरियो भने ऊ चाहिँ त्यसो भए उसले पहिला उदार मुक्ति उसले येशू ख्रीष्टलाई ग्रहण गरेको कारण, उदार मुक्तिमा ऊ हिँडेको कारण, प्र्याक्टिस गरेको कारण, अभ्यस्त भएको कारण, चाहिँ लामो समय चर्चमा बिताएको कारण, प्रभुसँगको सम्बन्ध बिताएको कारण, त्यो समय अन्ततः उसले मृत्यु हुने केही समय, केही महिना, केही वर्ष अगाडि उसले भौतिक संसारलाई छोड्यो भने त्यो व्यक्तिले उद्धार पाउँछ? भौतिक संसारलाई त उसले रोज्यो, र अन्तरात्मामा विश्वास गरेको हो कि होइन, अन्तमा उसले पश्चाताप गर्छ। हजुर, अन्तरात्मामा उसले अन्तिममा पश्चाताप गर्छ। उसले गर्छ पश्चाताप गरेर स्वर्गको राज नजिक छ भने त्यस्तो व्यक्ति स्वर्गको हकदार हुन सक्छ। तर प्रकाश आज्ञाकारिताको जीवन जिउनु पर्यो नि त फेरि। प्रकाश त्यति भन्दैमा त्यस्तो छुट हुन्छ, परमेश्वरको राज्यमा त्यतिसम्म छुट हुन्छ र भने कति दयालु हुनुहुन्छ त? होइन, दयालु भन्ने भयो, तर उहाँले भन्नुभएको आज्ञा त दिनुभएको छ नि त। जब कुनै पनि संस्थामा, कुनै पनि सङ्गठनमा, कुनै पनि परिवारमा, कुनै पनि इन्स्टिट्युसनमा एउटा कोड अफ कन्डक्ट हुन्छ, एउटा इथिक्स हुन्छ। जब त्यो इथिक्स र कोड अफ कन्डक्ट नियमभन्दा बाहिर गयो भने देशको संविधान पनि छ, कुनै व्यक्तिले, परिवारले, कुनै मानिसले, संस्थाले, कुनै पार्टीले अथवा वाटेभर जे छ, नीति नियम र विधान विधि नीति नियम बाहिर गयो भने त त्यसलाई कारबाही हुन्छ। रोमी 1:16 पढ्नुहोस्। त्यसको जवाब त्यहाँ छ? त्यहाँ छ, रोमी 1:16। अरूमा नि छ, तर पहिला त्यसमा हेरौँ। होइन, मैले यहाँ अझै प्रश्न हुन खोजिराखेको छु, मलाई यहाँले कन्भिन्स गरिदिनु पऱ्यो। आज मैले एउटा प्रतिनिधि प्रश्न गरिराखेको छु मानिसहरूको, विभिन्न व्यक्तिहरूको, विभिन्न क्रिस्चियनहरूको, विभिन्न गैर क्रिस्चियनहरूको, के विशेष गरी क्रिस्चियनहरू। एकचोटि उद्धार मुक्ति उसले पाइसके पछाडि उसको मुक्ति गुम्छ या घुम्दैन? घुम्दैन। अनन्त पनि बिचमा अन्त हुन्छ र? स्वर्गीय इनाम पाउँछ उसले? अनन्त पनि बिचमा अन्त हुन्छ कि हुँदैन? होइन, त्यही त मैले भने नि यहाँलाई एउटा उदाहरण दिएँ नि। त्यही प्रश्नमा त्यहाँ उत्तर छ। रोमी 1:16। रोमी 1:16 हेर। मध्यम वर्ग पुस्तक यौना प्रेरित रोमी पहिले कोरिन्थोस रोमी 1:16। यो रोमी 1:16 त मैले याद गरेको पद हो, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने हरेकका निम्ति यो परमेश्वरको वचन हो, पहिले यहुदीहरूको निम्ति र पछि अन्य जातिहरूको निम्ति। उहाँ वचनमा विश्वास गरेर अनन्त जीवन पाइसक्यो, अब कसले खोज्ने त? परमेश्वरले त खोज्नुहुन्न, अरूले खोज्ने अधिकार होइन। अर्को पदमा मैले बिर्सेँ त्यो पद, हजुरको अगाडि यो के भन्छ, डोन्ट टिच योर फादर टु गेट योर चिल्ड्रेन भन्ने इङ्ग्लिसमा एउटा भनाइ छ। हजुरको अगाडि त हामी त सानो एउटा कर्ण धुलोको कर्ण सस्तै हो। अनि वचनमा छ नि, जसले येशू ख्रीष्टलाई उद्धार र मुक्तिको रूपमा उसले ग्रहण गर्छ र जसले येशूलाई आफ्नो जीवनको उद्धार र मुक्तिदाता भनेर ग्रहण गर्छ, उसँग अनन्त जीवन छ भन्ने छ। त्यो सँगसँगै केही पालन गर्नुपर्ने केही अनन्त जीवन कन्डिसन पनि छ नि। जीवन जिएर ऊ चाहिँ स्वर्गको राज्य, अनन्त जीवन अन्त हुन्छ कि उद्धार हुन्छ? अनन्त जीवन अन्त हुन्छ कि हुँदैन? अनन्त जीवन आफैमा त अन्त हुँदैन। त्यसको प्रकाश होइन, यहाँले प्रेरित रोमीको कुरा गर्दैन। भइसक्यो रोमी, प्रकाशको कुरा। त्यसो भने पहिले हुन्न। हजुर, पहिले हुन्न 5:17। त्यो पनि मैले याद गरेको छु। के छ?
तिमीहरूको सारा फिक्री उहाँमा सुम्पिदियो किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। माफ गर्नु, दोस्रो योहन्ना 5:17 पहिलो दोस्रो पत्रुस 5:17 रहेछ त्यो त 5:7 दोस्रो पहिलो योहन्ना कति भन्नुभयो 5:4:17 पहिलो योहन्ना 4:17 न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ। यसलाई फेरि सुनौँ, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ। किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै हुनेछौँ। त्यस्तै छौँ। यस संसार हिब्रू 1:7-8 गजब छ बाइबल, गजब छ, पढेर थाकिन्न गरे। यहाँले दिनमा कति बाइबल अध्ययन गर्नुहुन्छ? यहाँ मैले वचन खोजिरहँदाखेरि बाइबलबाट हजुरले भन्नुभएको यो प्रश्न गरिहालेँ। दिनमा अहिले पनि कति बाइबल अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, मनन गर्नुहुन्छ? अलिक बिमार छु, पुरै बाइबल पुरै यहाँ कस्तो छ मनमा सोच्ने। त्यही त मैले अघि हजुरसँग जब पहिलोपटक भेट भयो हजुरको पोखरामा, हजुरको घरमा जब यहाँले हामीलाई स्वागत गर्नुहुन्छ, भाइ आउनुहोस् भनेर भन्नुभयो। पोखरा आउनुको प्रमुख उद्देश्य हजुरलाई पनि भेट्नु थियो मलाई। हजुरसँग हजुरका जीवनका अवरोहहरूका कुराहरू, जीवनका विभिन्न मोडका कुराहरू, यीशु ख्रीष्टलाई विश्वास गर्ने क्रममा तत्कालीन अवस्थामा, पञ्चायतकालीन अवस्थामा आजभन्दा 40-50-60 वर्ष अगाडि जब तपाईँले विश्वासमा आउनुभयो, त्यतिखेर तपाईँ आफ्नो विश्वासलाई, आस्थालाई अभ्यास गर्ने क्रममा कुटाइ पिटाइ, प्रहरीको जेल सहनुभयो। त्योसँग पनि सम्बन्धित रहेर आज तपाईँसँग अन्तर्वार्ता गर्नुपर्छ। र अर्को विषय छ एउटा मृत्यु। बाइबलले मृत्युको बारेमा के भन्छ भन्ने कुरामा म तपाईँसँग आज धेरै कुराहरू लिएर कुरा गर्न मन छ, समय बिताउनु मन छ, प्रश्न सोध्न मन छ। त्यो विषयमा हामी अवश्य पनि अर्को श्रृङ्खलामा हामी गर्नेछौँ उहाँसँग। यहाँले भन्दै हुनुहुन्थ्यो कि हिब्रू कति भन्नुभयो? हिब्रू 1:7-8 हिब्रू 1:7-8 स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। अनि पुत्रको विषयमा? तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति। पुत्रको विषयमा कहिले हे परमेश्वर भनेको? पुत्रको विषयमा कहिले भनेको? परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले पनि परमेश्वर भनेको येशू ख्रीष्टमा विश्वास। हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदा, त्यही सिंहासनमा एक दिन बस्नु पुग्छ। र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड। मेरा प्रभु अचम्म गर्नुहुन्छ। तपाईँले धार्मिक हजुर त्यस कारण कुनै कुरोले पनि उहाँको सिंहासनमा बस्न लानुहुन्छ, कुनै पनि कुरोले हामीलाई खोज्न सक्दैन। यसोमा मान्दिनँ भने पनि अन्तिममा अन्तरात्मा उसले प्रार्थना गरिदेऊ भन्ने छ, यदि उद्धार मुक्ति पाएको भने। छोड्दिनँ त्याग्दिनँ भन्नुभएको छैन त्यहाँ। परमेश्वरले पनि परमेश्वर भनेका येशू ख्रीष्ट, उहाँमा विश्वास नगरी कहाँ विश्वास गर्नु? उहाँ मेरो परमेश्वर, मलाई आमाको गर्भमा आफ्नै स्वरूपमा बनाउनु भने उहाँ मेरा परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, जीवनका दाता हुनुहुन्छ। त्यस कारण मैले विश्वास गरेँ। यो परमेश्वरले छोड्दिनुहुन्छ त मलाई, त्याग्नुहुन्छ त? आफ्नो सन्तान भइसकेपछि त्यागेको जस्तो देखिएला अया भनेर ओछ्यानमा सुतिराखौँला, तर अन्तरात्मा गल्ती जस्तो यौना 1:12 को कुरा यहाँले कोट गर्नुभयो अघि। यौना 1:12 हुन्छ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको विश्वास गरी उहाँले अधिकार दिनु, सन्तान दिने अधिकार दिनुभयो। तर अधिकार छ भन्दैमा स्वतन्त्रता त दिएको हुँदैन नि त। अधिकार प्राप्त गर्यो, अधिकार मलाई छ भन्दैमा, जस्तो यहाँ यो घरको मालिक हुनुहुन्छ, हजुर यो घरको मालिक भएको यो अधिकार छ, बनाउने अधिकार छ, यसलाई निर्माण गर्ने अधिकार छ, यसलाई थप्ने अधिकार छ, यसलाई बेच्ने अधिकार, सबै अधिकार छ। तर अधिकार छ भन्दैमा यहाँले स्वतन्त्रताको दुरुपयोग गर्दै म यो घर भत्काउँछु, यसलाई बम ब्लास्ट गर्छु, म यसलाई घरलाई के अरे उ गर्छु भनेर यदि प्रभु येशूमा अनन्त जीवन पाएको छ भने उसले कहिले त्यसो भन्दैन। अडिक रहनु पर्यो त्यसो भए। अनन्त जीवनमा अडिक रहन्छु। कसैको कुभलो भक्तिले सबैको भलो चित्तान्त, कसैको कुभलो गर्दैन। यसो छ हटा जाले देख्लो तँलाई खतमै नपारी। फटाइ जाली केही गर्न पाइँदैन।
ख्रिस्ट यसो मेरा प्रभुले जस्तो जीवन त्यही जीवन जिउनलाई मलाई सङ्घर्ष गर्नुपर्छ। चाहे खान पाऊँ नपाऊँ, चाहे विश्राम पाऊँ नपाऊँ, चाहे लाउन पाऊँ नपाऊँ, उहाँ मेरो प्रभु हुनुहुन्छ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। कसले रोक्ने उहाँको प्रेमलाई, मसम्म आएको हुनलाई। मैले यसरी मैले विश्वास गरेको हुँ। धर्म कर्म पूजापाठले हुन्छ पहिले जान्थेँ नि म, त्यसले भएन र यसो विश्वास गरेको हुँ। उहाँमा मैले मुक्ति पाएको छु। जो क्रूस पे कुर्बान ओ मेरा मसीहा है, ओ मेरा मसीहा है। क्रूसमा बलिदान हुनु उहाँ मेरा मसीह ख्रिस्ट हुनुहुन्छ। हम मसीह राही, हमें दुनिया से कोई बैर नहीं, सब है हमारे अपने, हमारे लिए कोई गैर नहीं। हम मसीह राही, प्रेमी यीशु ने खून बहा के हम सबको अपनाया है। मिल के रहो सब आपस में, यह सबको सिखलाया है, यह सबको सिखलाया है। हम में ऊंच और नीच नहीं, हम में छूत और छात नहीं, सब है हमारे अपने, हमारे लिए कोई गैर नहीं। हम मसीह राही। यसुलाई पछ्याउनेहरू सर्वदयालुको स्वभाव लिएर हिँड्छन्, कसैलाई कुबलो गर्दैनन्। नर्क कहाँ छ त भन, नर्कको आगो कहाँ छ र नर्क कहाँ छ ल भनौँ बाबु। संसारमा दुईटा चिज छन् जे पनि हामीले संसारमा वरिपरि देखिराखेका छौँ, अथवा भनौँ न यो संसारमा एक्जिस्टिङमा रहेका कुराहरू। हामी जे गर्छौँ, जे देख्छौँ, अथवा जे बोल्छौँ, जे होइन, एउटा सकारात्मक नकारात्मक भन्ने कुरा छ, एउटा पोजिटिभ नेगेटिभ, असल खराब, स्वर्ग नरक, होइन, सजाय इनाम, सबै कुराहरू छ। त्यसकारण एक अर्काका परिपूरकको रूपमा स्थापित छन् यिनी चिजहरू। त्यस कारण नर्क भन्ने कुरा हामीले देखेका छैनौँ, तर नर्कको बारेमा चाहिँ तितसको पुस्तकमा मजाले लेखिएको छ। नर्कमा त सानो किरा हाल्दाखेरि पनि त्यो जलेर मर्ने छैन, जलिरहनेछ, त्यति पीडादायी अवस्थाको छ नर्क भनेर भनिएको छ हामीले हेर्दाखेरि वचनमा। तर यहाँले भन्नुभएको पक्कै पनि सम्भवतः अर्को केही हुनसक्छ, स्वर्ग नरक। सुनौँ के छ भने हामीलाई परमेश्वरले अनन्त जीवन दिइसक्नु भएको छ, त्यो अन्त हुँदैन।